नमस्कार। 16औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता अब सुरु हुन गइरहेको छ। हाम्रो कोल्बी नगरपालिकाको प्राङ्गणमा हेर्न सक्नुहुन्छ। विद्यालयबाट पाल्नु हुने हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, गेम टिचरज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा कोल्बी नगरपालिकाको तर्फबाट यत्रो गर्मीमा पनि तपाईँहरू यो कार्यक्रममा उपस्थित भइदिनु भएको छ र कोल्बीमै रोजेकोमा नगर विकास समितिले पनि धन्यवाद दिँदै यहाँ सम्पूर्ण सहभागीहरूलाई, विद्यालय परिवारलाई, प्रहहरूलाई कोल्बी नगरपालिकाको तर्फबाट मुरी धन्यवाद र कोल्बी नगरपालिकामा आउनुभएको सम्पूर्ण विद्यार्थीलाई स्वागत गर्न चाहन्छु। गर्मी धेरै छ, त्यसकारण म छोटो धेरैमा चाहिँ मन्तव्य राख्न चाहँदैन। तपाईँलाई घाम उभ्याएर यहाँ भाषण गर्न पनि मलाई इच्छा छैन, किनभने गर्मी तपाईँले पनि छ, हामीले पनि लागिरहेको छ। यो खेल पहिला हामी सम्झौँ। वीरेन्द्रशील प्रतियोगिता पहिला हुँदाखेरि यसको रौनक कस्तो थियो, माहौल कस्तो हुन्थ्यो, पहिला मेला लाग्थ्यो। अहिले चाहिँ धेरै विद्यालयहरू खेलकुदमा चाहिँ त्यति सहभागी अहिले हामी देख्दैनौँ। प्रायः जसो कोल्बी, निजगढ, जितपुर, सिमरा र कले यति हामी चाहिँ खेलमा हामी सहभागी भइरहेका छौँ। एउटा अब कहाँ हाम्रो कमजोरी भइरहेको छ, कहाँ हामीले के गर्नुपर्छ, त्यो एउटा हाम्रो विश्लेषणको पाटो हो। र खेलकुद हाम्रो शिक्षा क्षेत्रमा किन जोडिएको त? विद्यार्थी भाइ बहिनीले कतिले पढे लेखेर चाहिँ अगाडि बढ्न खोजिराखेका हुन्छ। कोही विद्यार्थी भाइ बहिनीले खेल मार्फत आफ्नो पहिचान र आफ्नो चाहिँ जीवन यापनको पनि बाटो चाहिँ खेलकुद मार्फतबाट रोजेको हुन्छ। र आज हामी खेलकुद मार्फत र शिक्षा सँगसँगै खेलकुदलाई पनि अगाडि बढाउने हिसाबले यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता आज हुन गइरहेको छ। र यसमा पनि तपाईँहरूले सबैले थाहा छ, हामी जति पनि गेम खेलौँ अनौपचारिक किसिमले त्यो अगाडि बढ्ने बाटो चाहिँ त्यसको चाहिँ धेरै कठिनाइहरू छ। तर औपचारिक हिसाबले खेल मार्फत यदि हामी अगाडि व्यवसायतिर पनि लम्किन चाहन्छौँ भने प्रक्रिया विद्यालय मार्फत पनि अगाडि बढ्दै आफ्नो पालिका हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै अनि राष्ट्रिय खेलकुदमा चाहिँ सहभागी भएर तपाईँको पहिचान, तपाईँको ठाउँको पहिचान, तपाईँको व्यक्तित्वको पहिचान, तपाईँको आमाबाउको पहिचान सम्पूर्णको परिचय त्यहाँ जोडिएको हुन्छ। त्यस कारणले मैले विद्यार्थी भाइहरूलाई के आग्रह गर्न चाहन्छु भने कि यो जिल्लाको पहिचान गर्नलाई पहिला मध्य प्रदेशमा चिनाउनु होला, मेरो आग्रह छ, बिन्ती छ। हामी यहाँ चाहिँ 4वटा विद्यालय मेरै नगरपालिकाले राम्रो गरौँ त्यो होइन, मेरो जिल्ला कसरी राम्रो गर्छ भने त्यो चाहिँ हामी चाहिँ चिन्ताको विषय बनाउँछ। र म यति आग्रह गर्ने तपाईँहरूले राम्रो प्रदर्शन गर्नुहोला। मध्य प्रदेशमा यो जिल्लालाई नाम उच्च राखेर राष्ट्रिय स्तरसम्म पनि पुगेर आफ्नो पहिचान जोगाउनु होला। यही शुभकामना दिँदै तपाईँहरूको भविष्यको उज्जवल कामना गर्दै र एकचोटि कोल्बी नगरपालिकाको तर्फबाट हामी सहभागिता कमी छौँ। तपाईँहरूले सबजनालाई ताली बजाएर एकचोटि हामी सबजना स्वागत गर्न चाहन्छौँ। ल हस्, धन्यवाद, नमस्कार।